किन अचेल मर्ने कुरा मात्रै गर्छन् त प्रचण्ड, आउनुहोस् केही चिरफार गरौँ। बिहिबार काठमाडौँमा अखिल क्रान्तिकारीको सम्मेलनलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भावुक एवं पीडित मुद्रामा भने, अब आत्महत्या गर्ने कि फेरि उठ्ने भन्ने दोधाँसमा पुगेको छु। उनी भावुक मात्रै भएनन्, भाषणका क्रममा पटक पटक उत्तेजित र आक्रोशित पनि भए। मेरो अगाडि अब चाहिँ फेरि लडाई गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रचो भनेर आफूले आफैलाई सुसाइड गर्नुपर्ने, या त लड्न पर्ने। अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले। केही साता अघि अर्को एक कार्यक्रममा उनले चिन्ता व्यक्त गरेका थिए, माओको जस्तै मर्ने बेलामा आफूसँग कोही पनि नहुने पो हुन् कि। यो मात्र होइन, उनका पछिल्ला भाषण कि त अति उत्तेजित कि अति भावुक हुने गरेका छन्। सायद अब म एक दुई वर्षपछि एक्लो पो हुने हो कि, र माओले जस्तै म एक्लो छु भन्नु पर्ने हो कि, कहिलेकाहीँ त्यस्तो चित्र पनि दिमागमा आउँछ। कुनै बेलाका क्रान्तिकारी नेतामा आएको यो अस्थिर मनस्थिति स्वाभाविक होइन। प्रगतिशील पत्रकार दिपेन्द्र रोकायले आफ्नो पुस्तक नाफाको जीवनमा प्रचण्डका सम्भावित चार अवसानबारे विश्लेषणसहित अनुमान गरेका छन्, जहाँ उनले प्रचण्डले आत्महत्या गर्न सक्ने सम्भावना प्रबल भएको लेखेका छन्। माओवादी सशस्त्र द्वन्द्वमा प्रत्यक्ष सहभागी भएका पत्रकार रोकायाले पुस्तकमा लेखेका छन् प्रचण्डका चार विकल्प छन् जस्तो लाग्छ। एक, उनी संसदीय नेता मात्र हुन्छन्। दुई, हेक पुर्याउने डरले बौद्ध भिक्षु बन्न सक्छन्। तीन, आफ्नो काममा आत्मग्लानी भएर उनी स्वयं आत्महत्या गर्न सक्छन्। चार, क्रान्तिकारी कार्यकर्ता वा जनताको हातबाट मारिन सक्छन्। रोकायाले त्यत्तिकै यस्तो आकलन गरेका भने होइनन्। प्रचण्डसँग प्रत्यक्ष सम्बन्ध र उपस भएका उनले सुझबुझपूर्ण ढङ्गमै पुस्तकमा प्रचण्डको अवसानबारे लेखेका होलान्। रोकायाले त्यस्तो लेख्नु र प्रचण्डले अचेल निरन्तर मृत्यु चिन्तन गर्नु संयोग मात्रै नहुन सक्छ। प्रष्टै छ कि प्रचण्ड एक अति महत्त्वाकाङ्क्षी नेता हुन्। शिक्षण छाडेर देशको अवस्था परिवर्तन गर्ने हिम्मतका साथ युद्धमा होमिनु र नेतृत्व गर्न चान्चुने कुरा होइन। बन्दुकको नालबाट सत्ता कब्जा गर्ने चरम महत्त्वाकाङ्क्षा बोकेका प्रचण्डले युद्धको नाममा धेरैलाई बलि चढाए, अरबौँको विकास संरचना ध्वस्त बनाए। बन्दुकको नालबाट सत्ता कब्जा सम्भव नभएपछि सम्झौता मार्फत शान्तिपूर्ण राजनीतिमा आएका प्रचण्डले संसदलाई हतियार बनाउने चाल चाले। उनी भन्थे क्रान्तिको स्वरूप मात्रै परिवर्तन भएको हो, सत्ता कब्जाको नीति उही छ। उनको लहलहैमा धेरै समयसम्म नेता कार्यकर्ता लागिरहे। 2064 सालको संविधान सभा निर्वाचनमा उनको दल सबैभन्दा ठुलो भयो। त्यसपछि उनको महत्त्वाकाङ्क्षा झन बढ्यो। उनले भन्थे अब 10 वर्ष कसैले पनि माओवादीलाई नचिहाए हुन्छ। तर 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा माओवादी नराम्ररी खुम्चियो, त्यसले प्रचण्डलाई ठुलो धक्का दियो। त्यसपछि माओवादी कमजोर हुने क्रम झन बढ्यो। युद्धका सारथी मोहन वैद्य, बाबुराम भट्टराई लगायतका प्रभावशाली नेता माओवादीमा रहन सकेनन्। कुरा समाजवादी गरे पनि तानाशाही स्वभावका प्रचण्डले आफ्नै सहयोद्धालाई टिकाउन नसक्नुको एउटै कारण हो जहाँ पनि आफै हावी हुने, अरूलाई नगन्ने। 2074 सालको चुनावमा एमाले र माओवादी गठबन्धन भएपछि धेरै ठाउँमा माओवादीका उम्मेदवारले चुनाव जिते, नत्र माओवादीले चुनाव जित्ने निश्चित निर्वाचन क्षेत्र निकै नै कम थिए। गठबन्धनबाट धेरै सिट जितेपछि हौसिएका प्रचण्डले एमालेसँग पार्टी एकता नै गरे। कतिले माओवादीलाई एमालेमा मिसाएको भनेर आलोचना गरे। सारमा त्यही भए पनि प्राविधिक रूपमा त्यस्तो थिएन। तर एमालेसँगको एकता प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता स्वार्थबाट नै प्रेरित थियो। त्यहाँ कुनै विचार सिद्धान्तको कुरा थिएन। एमालेभित्र छिरेर ठुलै भाग खान खोजेका प्रचण्डको सपना पुरा भएन। ठुलै भाग लुछेर निस्कने महत्त्वाकाङ्क्षा पुरा नभएपछि उनी नराम्ररी पीडामा परे। माधव नेपालहरूलाई माओवादीमा ल्याउने उद्देश्य त पुरा भएन, तर माओवादीका बादल टोपबहादुर रायमाझी, लेख राज भट्ट जस्ता नेताले पनि उनको साथ छाडे। अहिले गाउँ गाउँमा माओवादीका कार्यकर्ता एकपछि अर्को गर्दै एमाले र काङ्ग्रेसतिर लागिरहेका छन्। यसरी सबैले साथ छाड्दै
जाँदा अन्तिममा आफू एक्लै परिने पो हो कि भन्ने चिन्ता प्रचण्डलाई हुनु नौलो होइन। पारिवारिक रूपमा पनि उनको स्थिति गतिलो छैन। श्रीमती सीताको स्वास्थ्य स्थिति जटिल छ। अल्पायुमै छोराको मृत्यु भयो। न घर परिवार स्वस्थ हुनु, न राजनीतिमा सहयोद्धाहरूको साथ हुनु, उनमा दिक्कपना बढ्नु स्वाभाविकै हो। अति महत्त्वाकांक्षा राखेर यो पुरा नभएपछि मानिसमा निराशा जाग्ने कुरा चिकित्सकहरूले पनि बताएका छन्। निरन्तर असफल भएको मानसिकताले मनस्थिति अस्थिर बनाउँछ र चिडचिडाहट बढाउँछ भन्ने गरिन्छ। त्यसैले प्रचण्ड उत्तेजित र भावुक हुनुभन्दा संयमित हुनु बढी आवश्यक देखिन्छ। प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेको ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोकेको हुन्छ, उड्दै गयो, खिँदै जान्छ, उड्दै गयो, सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्याइयो,